नमस्ते सबैजनालाई, तपाईँलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल बाइट कोर्समा। हामी चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेजलाई सिकिरहेको छौँ काफी सजिलो र रमाइलो तरिकाबाट। र यदि तपाईँले हाम्रो च्यानलमा पहिलोपटक यस्तो भिडियोलाई हेर्दै हुनुहुन्छ भने यो चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेजको प्लेलिस्ट हो र यो प्लेलिस्टमा केही महत्त्वपूर्ण भिडियोहरू अलरेडी छन् होला। यदि तपाईँले हेर्नु भएको छैन भने तिनीहरूलाई पालै पालो हेर्ने भने चाहिँ यो भिडियो बढी कल्याणकारी साबित हुनेछ। योभन्दा अगाडिको पछिल्लो भिडियोमा चाहिँ हामीले एउटा सिम्पल सिक्वेन्स प्रोग्रामलाई कसरी लेख्ने भनेर सिकेका थियौँ स्टेप बाई स्टेप, र हामीले केही एक्जाम्पलहरू पनि हेरिसक्यौँ सी प्रोग्राममा। र त्योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले अपरेटर्सको बारेमा पढेका थियौँ। अपरेटर्समा हामीले तिनवटा अपरेटर्स मात्रै पढाएको थियौँ, अर्थमेटिक अपरेटर, कमा अपरेटर र एसाइनमेन्ट अपरेटर भनेर। र अपरेटर भने अलिकति ठुलो हेडिङ हुन्छ, त्यही भएर आजको यस भिडियोमा पनि हामी अपरेटर भन्ने हेडिङलाई नै कन्टिन्यू गर्नेछौँ। त यो चाहिँ अपरेटर भन्ने हेडिङको दोस्रो भिडियो हुनेछ, पार्ट टू भन्दा पनि हुन्छ। र यदि तपाईँले पार्ट वान हेर्नु भएको छैन भने माथि आई बटनमा लिङ्क भेटिनेछ या तल डिस्क्रिप्सनमा पनि लिङ्क भेटिनेछ, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। अब चाहिँ हामी रिलेसनल अपरेटरको बारेमा पढ्नेछौँ र तिनीहरूलाई युज गरेर पछि कन्डिसनल स्टेटमेन्टहरू कसरी लेखिन्छ सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा भनेर तिनीहरूलाई पनि सिक्नेछौँ। यो रिलेसनल अपरेटरलाई चाहिँ कम्पेरिजन अपरेटर भन्न पनि मिल्छ। कम्पेरिजन भन्यो भने तराजु याद आउँछ होला, तुलना गर्ने भन्ने बुझिन्छ, किनकि यसले दुईवटा कुनै पनि क्वान्टिटीहरूलाई तुलना गर्नमा मद्दत गर्छ, चाहे त्यो भेरिएबल होस् या कन्स्टेन्ट होस् या कुनै बेला एक्सप्रेसनहरू, र त्यसकै रिजल्टको बेसिसमा चाहिँ हामीलाई भविष्यमा कुनै डिसिजन लिनमा मद्दत गर्छ। त्यसको लागि चाहिँ हामी डिसिजन स्टेटमेन्ट या जसलाई कन्डिसनल स्टेटमेन्टहरू भन्यौँ तिनीहरू पढ्नेछौँ। दुनियाँमा हर ठाउँमा कम्पेरिजन चाहिँ भइ नै रहन्छ, एउटा अटोमेटिक फेनोमेनन जस्तै हो। पडोसी घर मेरो भन्दा ठुलो छ, उसको दुःख मेरो भन्दा कम छ, उनको भन्दा मेरो मन सफा छ, त हामी कम्पेरिजन गरिदिन्छौँ या भन्ने नै भइदिन्छ। तर अन अ सिरियस नोट, हरेक ठाउँमा अर्कासँग कम्पेयर गर्ने बानी चाहिँ इन्भाइरोमेन्टल हेल्थ र मेन्टल स्टेट दुइटैको लागि हानिकारक हुन जान्छ। स्टिल फोर द गुड पर्पज हामीले चाहिँ कम्पेयर गर्न सक्छौँ। र प्रोग्रामिङमा पनि दुईवटा क्वान्टिटीलाई कहिले पनि कम्पेयर गर्नु पऱ्यो भने हामी यस्तो रिलेसनल अपरेटरहरूलाई युज गर्नेछौँ, जसलाई कम्पेरिजन अपरेटर भनेर पनि भन्यौँ। अब यिनीहरू चाहिँ एकदमै सजिला छन्। कतिवटा छन् भने 6 छन्। नाम भन्ने बित्तिकै बुझिन्छ इजी पिजी। 6 के हुन् भने, पहिलो हुन जान्छ लेस देन अनि ग्रेटर देन। कोही कोही मान्छे चाहिँ लेस देन र ग्रेटर देनमा कन्फ्युज पनि हुन्छन्। लेस देनमा चाहिँ 5 र यता 6 लेख्ने भने 5-6 भन्दा सानो छ है भने, त जो ठुलो भएको यस्तो भएको त्यो चाहिँ 6 फर्केको हुन्छ, होइन ग्रेटर देनमा मैले यता 12 यता 10 लेखेँ भने चाहिँ यतातिर फर्केको हुन्छ। सजिलो तरिका याद गर्ने भने जहाँतिर चाहिँ ठुलोवाला भएको छ यस्तो खुलावाला, त्यो चाहिँ ठुलो हुन जान्छ लेस देन र ग्रेटर देनमा जुनसुकैमा पनि। त्यसपछि हुन्छ इक्वल्स टू। इक्वल्स टू भने दुइटै क्वान्टिटी बराबर छन् भन्न खोजेको। अब एउटा इक्वल्स टू किन युज नगरे भने, त्यसलाई हामीले एसाइनमेन्ट अपरेटरमा युज गरेका थियौँ, याद छ होला। हामीले एक्स इक्वल्स टू 8 लेख्नु पऱ्यो भने एसाइनमेन्ट अपरेटर युज गरिन्छ। त्यो भनेको चाहिँ एक्सको भ्याल्यु 8 एसाइन गरे या एक्सको भ्याल्यु 8 हो है भन्ने बुझिन्छ। तर यहाँनिर चाहिँ यतापट्टिको र उतापट्टिको, यानि कि दुइटै साइडको भ्याल्युहरू चाहिँ बराबर हो भन्ने बुझिन्छ। त्यसको लागि दुइटा इक्वल्स टू युज गर्नेछौँ सी प्रोग्रामिङमा। अनि हुन्छ लेस देन अर इक्वल्स टू, सानो अथवा बराबर, ग्रेटर देन अर इक्वल्स टू, ठुलो अथवा बराबर, र एउटा हुन्छ नट इक्वल्स टू अन्तिममा। नट इक्वल्स टूमा चाहिँ एक्सक्लेमेसन साइन हुन्छ, त्यो भनेको चाहिँ यो दुइटा क्वान्टिटी बराबर छैन है भन्ने बुझिन्छ। र हामी एक्सक्लेमेसन साइनलाई चाहिँ जहिले पनि नट भनेर चिन्नेछौँ। अब उपरान्त यो 6 कन्डिसनल अपरेटरलाई कसरी युज गरिन्छ भन्ने कुरा चाहिँ हामीले पहिला नै म्याथमेटिक्समा पढिसकेका थियौँ, आउँछ हामीलाई, एकदमै सजिलो छ, त्यही भएर यसमा म धेरै इक्जाम्पल चाहिँ दिँदैन। अब चाहिँ हामी आजको जो दोस्रो हेडिङ छ कन्डिसनल स्टेटमेन्ट बारे सिक्ने भनेर, त्यसमा प्रवेश गर्नेछौँ। तर त्योभन्दा पहिला यदि तपाईँ सी प्रोग्रामिङ ल्याङ्ग्वेजलाई अन्तिमसम्म सिक्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, यदि अलरेडी गर्नु भएको छैन भने। त्यो चाहिँ हाम्रो लागि ग्रेटर देन थ्याङ्क यू हुनेछ। अब चाहिँ हामी सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा कन्डिसनल स्टेटमेन्ट बारे सिकौँ। र योभन्दा अगाडिको लगत्तैको भिडियोमा चाहिँ हामीले प्रोग्राममा हरेक लाइन सिक्वेन्सियली एक्जिक्युट हुन्छ है, टप टु बटम एप्रोच, माथिदेखि तलसम्म भनेर सिकेका थियौँ। तर जसरी जिन्दगी सोचे जस्तै हुँदैन, त्यसरी नै प्रोग्राम पनि जहिले पनि टप टु बटम एप्रोचमा सिक्वेन्सियली चाहिँ जाँदैन, कहिलेकाहीँ चाहिँ टुट्ने काम पनि गर्छ एक्जिक्युसन, यानि कि बिचमा केही कुरा छुट्ने पनि गर्दछ। त्यो छुट्टै काम चाहिँ कन्डिसनल स्टेटमेन्टको मद्दतबाट गरिन्छ, र त्यही कुरालाई अब सिक्नेछौँ। यो कन्डिसनल स्टेटमेन्टहरूलाई चाहिँ डिसिजन मेकिङ स्टेटमेन्ट पनि भन्न मिल्छ, किनकि यिनीहरूले एउटा कन्डिसनको आधारमा डिसिजनहरू लिनमा मद्दत गर्छन् फरक फरक। अब चाहिँ यसको कतिवटा टाइप्स छन् भनेर पढ्ने भने, यसको 5 टाइप छन् सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा। पहिलोलाई द इफ स्टेटमेन्ट भन्छ, दोस्रोलाई द इफ एल्स स्टेटमेन्ट भन्छ,
तेस्रोमा नेस्टेड इफेल्स भनेर पढ्नेछौँ, इफ भित्र अर्को इफ लाउने भन्ने खालको कुरा आउँछ। चौथोमा चाहिँ इफ एल्स इफ लेडर भनेर पढ्नेछौँ, जसमा इफ एल्स इफ भनेर लाग्दै गर्नेछ। र पाँचौँमा चाहिँ द स्विच स्टेटमेन्ट भनेर छ, जो पनि बेसिकली एउटा कन्डिसनल स्टेटमेन्ट हुन जान्छ। तर यो पाँचवटै टाइपलाई एउटै भिडियोमा कभर गर्ने भने चाहिँ भिडियो एकदमै लङ हुन्छ। त्यही भएर आजको भिडियोमा चाहिँ हामी पहिलो हेडिङ यानि कि द इफ स्टेटमेन्टलाई मात्रै कभर गर्नेछौँ। यो इफ स्टेटमेन्ट भनेको चाहिँ डिसिजन मेकिङ स्टेटमेन्ट हो सी प्रोग्रामिङमा, र यसले चाहिँ कुनै एउटा डिसिजन लिनमा मद्दत गर्छ अकर्डिङ टु द गिभन क्राइटेरिया। क्राइटेरिया चाहिँ के हुन्छ भने त्यो कन्डिसन ट्रु भयो कि फल्स भयो भन्ने आधारमा यसले डिसिजन लिनमा मद्दत गर्छ। म पहिला यसको सिन्ट्याक्स लेख्छु, यसलाई युज कसरी गर्ने प्रोग्राममा भन्ने। यसको सिन्ट्याक्स हुन जान्छ, पहिला इफ लेख्ने, इफ लेखेपछि भित्र एउटा कन्डिसन लेख्ने। कन्डिसनलाई कसै कसैलाई एक्सप्रेसन भन्दा पनि हुन्छ, म चाहिँ कन्डिसन लेख्छु या टेस्ट कन्डिसन भन्दा अझै बेटर हुन्छ। टेस्ट कन्डिसन भने यो कन्डिसनलाई टेस्ट गर्ने भने कुनै पनि अवस्थालाई। अब यहाँनिर कर्ली ब्रेकेट लाउने, कर्ली ब्रेकेटलाई क्लोज गर्ने, र यो टेस्ट कन्डिसन जहिले पनि ट्रु होला यो भित्र जे पनि स्टेटमेन्टहरू छन् तिनीहरूलाई एक्जिक्युट गर्ने। म यसलाई बडी लेख्छु, बडी अफ इफ स्टेटमेन्ट भनेर लेख्दा पनि हुन्छ। भनेको चाहिँ यदि यो कन्डिसन ट्रु भयो भने यो भित्र लेखेको कुराहरूलाई एक्जिक्युट गर्नु है भने। अब कन्डिसन कहिलेकाहीँ ट्रु हुनसक्छ र कहिलेकाहीँ फल्स पनि हुनसक्छ। हामी जनरली सी प्रोग्रामिङमा ट्रुलाई नन जेरो र फल्सलाई जेरो भन्ने गर्छौँ, या जेरो र वान भन्दा पनि हुन्छ। त कन्डिसन ट्रु भयो भने त ठिक छ, यो भित्र लेखेको लाइनहरूलाई एक्जिक्युट गर्नुपर्नेछ। यदि कन्डिसन ट्रु भएन भने चाहिँ यो कुराहरूलाई स्किप गरिदिनु भन्ने बुझिन्छ, यानि कि यो कुराहरूलाई एक्जिक्युट नगर्नु भन्ने बुझिन्छ। त्यसैले जो योभन्दा अगाडिको भिडियोमा हामीले प्रोग्राम कन्टिन्युसली पालै पालो जान्छ है भनेको थिएँ, अब चाहिँ यहाँ नजान पनि सक्छ। किन? यदि यो कन्डिसन राइट भयो नि त ठिक छ, पालै पालो जाला। तर राइट भएन, जुन बेला ट्रु भएन कन्डिसन, भने चाहिँ यो स्टेटमेन्टहरू छुट्न सक्छन्। त छुट्ने हुनाले चाहिँ यहाँनिर ब्रान्चिङ पनि भन्न मिल्छ। कुनै बेला दुईवटा हाँगा हुन्छ, यानि कि दुईवटा बाटो हुन्छ यहाँनिर, एउटा सिधा बाटो, एउटा यसलाई छोडेर जाने बाटो। यो कुरालाई चाहिँ अब फ्लो चार्टको मद्दतबाट सिकौँ। अब चाहिँ हामी यो द इफ स्टेटमेन्टको फ्लो चार्ट बनाऊ। फ्लो चार्ट भनेको के भने, जो यो पालै पालो काम गर्ने अल्गोरिदम हुन्छ यसलाई चित्रको मद्दतबाट बनाउने गरिन्छ, त्यसलाई फ्लो चार्ट भन्छ। जो बेसिकली बुझ्नमा सजिलो हुन्छ भने फ्लो चार्टमा चाहिँ जहिले पनि स्टार्ट लेख्ने गरिन्छ, सुरुमा प्रोग्राम सुरु हुन्छ होला कतैबाट, त्यहाँदेखि प्रोग्राममा केही न केही इनपुट पनि लिइन्छ होला इनपुट। अब इफलाई चाहिँ कसरी देखाउने भने, इफमा कुनै न कुनै कन्डिसन हुन्छ र यो कन्डिसनलाई चाहिँ हामी देखाउने गर्छौँ एउटा डायमन्ड बक्सबाट। यो भित्र लेखिदिन्छौँ अहिलेको लागि सर्टमा कन्डिसन, जसलाई टेस्ट कन्डिसन भन्दा पनि हुन्छ। अब यो कन्डिसनको दुईवटा कुरा हुने चान्स हुन्छ, एउटा हुन्छ ट्रु, जसलाई म सर्टमा टी लेखिदिन्छु। ट्रु भयो भने के गर्ने त भन्छ भने, ट्रु भयो भने जो यो भित्र छ बडी अफ ई भनेर छ, बडी अफ ईमा जे जे कुरा हुनेछ त्यसलाई लेख्नेछौँ या त्यसलाई एक्जिक्युट गर्नेछौँ ट्रु भएको बेला। कन्डिसन होइन, कुनै बेला कन्डिसन फल्स पनि हुनसक्छ। फल्सलाई सर्टमा एफ लेखिदिन्छु, यसलाई लगेर यहाँ जोडिदिन्छु। फल्स भयो भने केही अर्को काम गर्ने होइन कि, इफमा चाहिँ जस्ट एउटा के गर्ने, यो कामलाई छोडिदिने भन्ने बुझिन्छ, स्किप गर्ने भनेर बुझ्दा पनि हुन्छ। स्किप गरे भने चाहिँ बाहिर पनि कुनै काम होला, आउटसाइड इफ, आउटसाइड इफ स्टेटमेन्ट कुनै काम छ भने त्यसलाई गर्नु पऱ्यो। लास्टमा चाहिँ प्रोग्रामलाई या भन्ने नि अल्गोरिदमलाई इन्ड गर्नु पऱ्यो, त्यही भएर इन्ड लेख्ने गरिन्छ, जसलाई स्टप लेख्दा पनि हुन्छ। त अब के बुझिन्छ भने, यसलाई ब्रान्चिङ स्टेटमेन्ट किन भनियो भन्ने कुरा अब बुझिन्छ। किनभने माथिबाट सिधा आइरहेको थियो, यहाँ पुगेपछि एउटा ब्रान्च यताबाट गयो, एउटा ब्रान्च यताबाट गयो, त प्रोग्राममा बेसिकली दुईवटा ब्रान्च भयो। त्यही भएर यसलाई कन्डिसनल या डिसिजन मेकिङ या ब्रान्चिङ तिनवटै नाम दिने गरिन्छ। एउटा बुझ्नुपर्ने थप इम्पोर्टेन्ट कुरा चाहिँ के भने, यदि हामीले इफ स्टेटमेन्ट लेख्यौँ र त्योभित्र कन्डिसन लेख्यौँ भने कर्ली ब्रेकेट लगाइरहनु पर्ने जरुरी त्यति बेला हुन्छ जति बेला यहाँ धेरै स्टेटमेन्टहरू हुन्छन् बडीमा। यदि एउटा मात्र स्टेटमेन्ट छ भने त्यति बेला हामीलाई कर्ली ब्रेकेटको जरुरत नै पर्दैन। ल, हामीले चाहिँ इफ स्टेटमेन्टको सिन्ट्याक्स पनि पढ्यौँ, फ्लो चार्ट पनि पढ्यौँ र डेफिनेसन पनि बुझ्यौँ। अब चाहिँ एउटा प्रोग्राम पनि लेखिदिने भने यो टपिक एकदमै कम्प्लिट भइहाल्छ। आजको लागि त एउटा प्रोग्राम लेखौँ, एकदमै सजिलो इक्जाम्पल लिन्छु। एउटा गिभन नम्बर बाइनरी हो कि नै भनेर चेक गर्छु। हामीलाई बाइनरी नम्बर भने जेरो र वान हो भन्ने कुरा त क्लियर नै छ होला। जेरो र वान बाहेक कुनै पनि नम्बर भयो भने त्यो नट बाइनरी हुनेछ। यसको लागि प्रोग्राम लेख्छु, बडा सजिलो खालको छ। सुरुमा इन्क्लुड गर्नु पर्ला स्ट्यान्डर्ड इनपुट आउटपुट डट एच भनेर हुन्छ, एसटिडिआईओ डट एच। सिमिलरली कन्सोल इनपुट आउटपुट भनेर कोनियो डट एचलाई पनि इन्क्लुड गर्दा हुन्छ। इन्ट मेन भोइड मेन जे लेख्दा पनि हुन्छ, म चाहिँ इन्ट मेन लेख्न रुचाउँछु, अब इन्ट मेन लेख्छु।
सीएलआर या सीआर हुने छ क्लियर स्क्रीन एउटा भेरिएबल बनाइन्छ अब भेरिएबल चाहिँ हामीलाई थाहा छ बाइनरीमा जहिले पनि इन्टिजर हुनेछ त्यही भएर यहाँ लेख्छु इन्टिजर 0.1 दुईटा मात्रै हुन्छ अहिलेको लागि भेरिएबलको नाम चाहिँ ए राखिदिन्छु जसमा म भ्यालु 1 राखिदिन्छु मानौ अब के गरौँ भने इफ स्टेटमेन्टको मद्दत लिनेछु र यो बाइनरी हो कि नै चेक गर्नेछु म के भन्छु अनि अब इफ ए इज equals to 1 यदि a को वैल्यू 1 निकले छ भने म के लेख्ने छु प्रिंट एफ इट्स बाइनरी यो बाइनरी नम्बर हो भनेर लेख्ने छु स्ल्यास एन लाउँदा पनि हुन्छ अहिलेको लागि जरुरी छैन अब हैन 0 पनि हुन सक्छ त्यो पनि लेखौ फेरि इफ a equals to 0 यदि 0 रहेछ भने पनि त्यति बेला हुनेछ प्रिंट एफ इट्स बाइनरी किनकि जेरो भयो भने पनि एउटा बाइनरी हो भनेर चिनिन्छ अब जेरो र वान भयो भने चाहिँ बाइनरी होला र जेरो र वान बाहेक अरू केही भयो भने मानौ मैले यहाँ 15 दिएँ अब के लेख्नु पर्ला होइन बाइनरी भनेर लेख्दा पनि हुन्छ त्यतिकै यहाँ लेखिदिने प्रिन्ट एफ पर्सेन्ट डी इज अ नम्बर यो चाहिँ एउटा सिम्पल नम्बर हो भन्ने खालको लाइन हुनेछ कमा पर्सेन्ट डीको ठाउँमा ए लेखिदिन्छु त ए अब प्रोग्राम सक्यो मानौ लास्टमा लेखिदिन्छु गेट सिएच स्क्रिनलाई होल्ड गर्नको लागि इन्ट मेन लेखाएको छु त रिटर्न जेरो लेख्ने गरिन्छ प्रोग्रामलाई क्लोज गरिदिने यो प्रोग्रामले कसरी काम गर्नेछ भने यदि मैले एको भ्याल्यु जेरो दियो भने इट्स बाइनरी भनेर आउनेछ यो लाइनले र जेरो इज अ नम्बर पनि भन्नेछ ठिक छ यदि वान दियो भने पनि इट्स बाइनरी भन्नेछ वान इज अ नम्बर पनि भन्नेछ होइन मैले अहिलेको जस्तो नै 15 दियो भने चेक हुनेछ कन्डिसन फल्स चेक हुनेछ कन्डिसन फल्स 15 इज अ नम्बर मात्रै आउनेछ त यो लाइन चाहिँ जहिले पनि आउनेछ कम्पलसरी भयो तर यो दुईवटा लाइन आउनको लागि चाहिँ यो दुईवटा कन्डिसन राइट हुनुपर्ने छ अब एउटा मात्रै कन्डिसन छ भने कर्ली ब्रेकेट नलाउँदा पनि हुन्छ मैले अघि नै भनेको थिएँ लाउँदा पनि हुन्छ त कर्ली ब्रेकेट लाउनै मन छ नि एउटा यहाँनिर लाग्ने भयो एउटा यसको एन्डमा लाउँदा पनि हुन्छ यो ओपन भयो क्लोज भयो यहाँनिर पनि ओपन भयो यो क्लोज भयो तर एउटा मात्रै लाइन छ भने कर्ली ब्रेकेटको जरुरत चाहिँ पर्दैन मैले अघि नै भनेको थिएँ त यो चाहिँ भयो एउटा कम्प्लिट सी प्रोग्राम जसमा चाहिँ मैले एउटा नम्बर बाइनरी हो कि होइन भनेर चेक गरेँ एकदमै सिम्पल खालको थियो र यदि कसैले यहाँसम्म भिडियोलाई हेर्नुभयो भने अब एउटा प्रोग्राम आफै गर्नु होला जसमा चाहिँ के गर्नु होला भने यहाँनिर दुईवटा नम्बर बनाउनु होला र ए इक्वल्स टु बी ए ग्रेटर देन बी र ए लेस देन बी भनेर तिनवटा कन्डिसन लेख्नु होला इफमै एल्स युज गर्ने होइन फेरि इफ मात्रै युज गरेर दुईवटा नम्बर बराबर छ कि ठुलो छ कि सानो छ भनेर पत्ता लाउनु होला ल आजकै भिडियो चाहिँ यति नै हुनेछ आजको भिडियोमा चाहिँ हामीले कन्डिसनल अपरेटर या जसलाई रिलेसनल अपरेटर भनेर पढ्यौँ र तिनीहरूको छवटा टाइप्स बारे पनि सिक्यौँ र त्यसपछि हामीले कन्डिसनल स्टेटमेन्टलाई सी प्रोग्रामिङमा कसरी लेखिन्छ र यिनीहरूको पर्पज के हो भनेर पनि सिक्यौँ र त्यसपछि अन्तिमतिर चाहिँ हामीले इफ स्टेटमेन्टको बारेमा पढ्यौँ त्यसको डेफिनेसन सिन्ट्याक्स फ्लो चार्ट र अन्तिममा एउटा इक्जाम्पल पनि गऱ्यौँ जसबाट इफ स्टेटमेन्ट क्लियर भयो होला र मैले चाहिँ अपरेटरहरूलाई स्टेटमेन्टहरूसँग बिस्तारै जोडेर पढाउँदैछु फर इक्जाम्पल हामीले आज रिलेसनल अपरेटर पढ्यौँ र कन्डिसनल स्टेटमेन्ट पनि पढ्यौँ र तिनीहरूलाई स्टेटमेन्टमा कसरी युज हुन्छ भन्ने कुरा पनि सिक्यौँ त आई होप यसरी बढी बुझिन्छ होला र यदि तपाईँले बुझ्दै हुनुहुन्छ भने भिडियोलाई लाइक गर्नु होला च्यानललाई अलरेडी सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई पनि हिट गर्नुहोला जसले गर्दाखेरि चाहिँ अघिल्लो पालि हामीले भिडियो अपलोड गर्दाखेरि तपाईँकोमा नोटिफिकेसन आउनेछ र हामीलाई कमेन्टमा केही कुरा लेख्नु होला भिडियो कस्तो भइरहेछ या केही कुरा फिडब्याक छ भने कमेन्ट गर्नुहोला र आफ्नो साथीहरूको लागि भनेर यस्तो भिडियोहरूलाई आफ्नो सोसियल मिडिया प्रोफाइलमा सेयर गर्नुहोला सेयरिङ इज केयरिङ भन्नको लागि हामी चाहिँ यस्तै कुनै अर्को एनर्जेटिक भिडियोमा भेट्नेछौँ आई होप छिटै भेट्नेछौँ र भिडियोलाई अन्तिमसम्म ध्यानपूर्वक हेर्नुभएकोमा चाहिँ धन्यवाद